पाटी उज्यालो, मलिन तृणकुटी कन्दरा झन् उज्यालो, भिक्षा भारी उज्यालो, अजर बनको साग सिस्नु उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो, वरपर घुमदा जीर्ण कन्था उज्यालो, तृष्णाको तुच्छ जालो, मन बिच नभए जो मिलो सो उज्यालो। नमस्कार, तपाईं सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूमा कार्यक्रम प्रमेय संवादमा छौं। प्रमाण, तथ्य र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो। कार्यक्रम प्रमेय संवादको आजको यो श्रृङ्खलाका लागि आज हामीहरू काठमाडौँको कमल पोखरीमा अवस्थित जैन भवनमा आइपुगेका छौं। आज यहाँ आउनुको हाम्रो विशेष उद्देश्य सर्वोदय शान्ति यात्राका क्रममा यहाँ नेपालको काँकडभिट्टा, सिलिगुडी काँकडभिट्टा हुँदै दमक, झापाका केही विभिन्न क्षेत्र, धुलाबारी एवं विराटनगर, राजविराज हुँदै काठमाडौँ आइपुग्नु भएको र पोखरा लगायतका शान्ति यात्राको क्रममा रहनुभएका महाराजजी नेपाल केसरी एकजना जैन साधु, जसलाई नेपाल केसरी उपाधिबाट विभूषित गरिएको छ, उहाँ जैन साधु मणिभद्र मुनिजी महाराजसँग आज हामीहरू जैन परम्परा, जैन दर्शन, नेपालमा जैन सम्प्रदायको अवस्था लगायतका विषयहरूमा र जैन परम्परासँग जोडिएका विभिन्न पक्षहरूमा आज हामी श्रद्धेय महाराजजी मणिभद्र मुनिजीसँग प्रमेय संवादमा संवाद गर्नेछौँ। सर्वप्रथम म महाराजजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। महाराजजी, कार्यक्रम प्रमेय संवाद जो ओंकार टेलिभिजनबाट प्रस्तुत हुने गर्दछ, यस कार्यक्रममा हजुरलाई म हार्दिक स्वागत गर्दछु। हार्दिक प्रणाम। धन्यवाद। कस्तो हुनुहुन्छ? स्वास्थ्य कस्तो छ? आराम छ हजुर। हजुर, मलाई यहाँको जीवनबाट नै अलिकति कार्यक्रमको शुभारम्भ गरौँ हाम्रो संवादको भन्ने लागेको छ। कसरी एकजना नेपालको दूरदराज स्याङ्जामा जन्म भएर यहाँ एउटा जैन परम्परामा कसरी आकृष्ट हुनुभयो र जैन दर्शनभित्र यसरी एउटा समाजको कल्याणको सङ्कल्पनाका साथ यसरी लागिरहनु भएको छ। यहाँको जैन परम्परामा प्रवेश कुन कारणले भयो? यहाँबाट सुरु गरौँ। हाम्रो सरले भनिसक्नु भएको छ कि हाम्रो जन्म स्याङ्जा जिल्लामा भयो र स्याङ्जा जिल्लाको आरुखोर्का गाउँमा जन्म लिइसकेपछि बाल्यकालको पढाइ र अध्ययन स्याङ्जामा नै सम्पन्न गरिसकेको बेलामा एकजना व्यक्तिले भारततिर जाने प्रेरणा दिनुभयो र भारततिर जानको प्रेरणा दिनुको पछाडि भारतमा पनि हामीभन्दा पहिला कुनै जैन साधुहरू बनिसकेको अवस्था रहेछ र उहाँले जैन साधुहरूसँग भेट्न जाने भन्ने उहाँलाई थाहा थियो, तर हामीलाई कुनै चासो थिएन कि जैन धर्म के हो कि 14 वर्षको उमेरसम्म जैन शब्द पनि हामीले नसुनेका। त त्यति बेला जब उनले भारततिर जाने भन्ने बित्तिकै हाम्रा मनमा अब हामी वैदिक परम्परामा हाम्रो जन्म लिएर हामी ब्राह्मण परिवारमा जन्म लिइसकेपछि हाम्रो एउटा मात्रै सोच हुन्थ्यो कि हामी बनारसमा गएर गुरुकुलमा विद्यादान गर्ने भन्ने एउटा भित्रैबाट एउटा पहिल्यैदेखि हामीले यो विचार हाम्रो मनमा आइसकेको थियो र हामी बनारसतिर जाँदैछौँ भनेर हामी यहाँबाट जब भारततर्फ गयौँ, भारततर्फ जाँदाखेरि भारतमा उत्तर प्रदेशको मेरठ भन्ने शहरमा वहाँ जैन साधुहरूको सानिध्यमा हामी पुग्यौँ। त्यहाँ हाम्रो प्रवर्तक गुरुदेव श्री शान्ति स्वरूपजी महाराज, सुमति प्रकाशजी महाराज उहाँ भारतमै भारतीय हुनुहुन्थ्यो र हाम्रो नेपालमा जन्म लिनुभएका वाचनाचार्य डाक्टर विशाल मुनिजी र श्रद्धेय गुरुदेव श्री आशिष मुनिजी महाराज उहाँ दुवै हाम्रो पर्वत जिल्लाको कार्कीनेटामा उहाँको जन्म भयो र उहाँसँगको भेटवार्ता, उहाँसँगको परिचय, फिर उहाँले जैन धर्मको बारेमा केही ज्ञान दिनुभयो र जैन धर्मको ज्ञान र जैन धर्मका केही महावीरका सिद्धान्तहरू जानिसकेपछि उमेर बाल्यकाल भए तापनि अलिअलि केही हाम्रो यो मस्तिष्कमा भगवान महावीरका सिद्धान्तहरू प्रवेश गरिसकेपछि फेरि 6 महिनापछि हाम्रो पिताजी भारतमा गएर फेरि फिर्ता लिएर आउनुभयो। फिर्ता लिएर आइसकेपछि मनमा भगवान महावीरका केही सिद्धान्तहरू आकर्षित गरेका थिए र फेरि यहाँबाट 8 महिनापछि फेरि भारतमा गएर फेरि जैन दर्शनको अध्ययन गरिसकेपछि फेरि जैन धर्ममा दीक्षा लिने मन भयो र जैन धर्ममा दीक्षित भइसकियो। हजुर, यहाँको बचपनदेखि नै यहाँ जैन धर्ममा लाग्नुभयो? 14 वर्षको उमेरमा जैन
धर्ममा हामीले प्रवेश गऱ्यौँ। 14 वर्षदेखि। हजुर। हजुर, त्यसरी यहाँले जो बताइरहनु भएको छ कि म जैन दर्शनमा यसरी जैन परम्परामा दीक्षित नै हुन पुगेँ, जैन दर्शनको सैद्धान्तिक अध्ययन पश्चात भन्नुभयो। महाराजी, यो जैन दर्शन हो रहेछ के चाहिँ? जैन दर्शन भन्नाले एउटा आम साधारणले बुझ्ने हिसाबमा जैन दर्शनलाई कसरी बुझाउन सकेला? अब जैन दर्शनका भगवान महावीरका मुख्य 3वटा मुख्य सिद्धान्त, जसमा अहिंसा, अनेकान्त र अपरिग्रह। अहिंसा, अनेकान्त, अपरिग्रहमा जस्तै अहिंसा, हामीले कुनै पनि धर्म सम्प्रदायमा अहिंसालाई हामीले देखेका छौँ र बिना अहिंसाको कुनै पनि आध्यात्मिक धर्म सम्प्रदाय अघि बढ्न सक्दैन। प्रत्येक धर्म सम्प्रदायमा कुनै न कुनै रूपमा अहिंसालाई हामीले मुख्यता दिएका छौँ। त्यस्तै भगवान महावीरले पनि अहिंसा परमो धर्म, अहिंसालाई अलि गहिराईबाट उनले परम धर्म नै अहिंसा हो भनेर उहाँले भन्नुभयो। र अहिंसा त मात्र शरीरको अहिंसा नभएर मन, वचन और कर्मबाट, शरीरबाट हामीले पूर्ण रूपमा, जस्तै तिमीले आफ्नो हित चाहन्छौ त्यस्तै संसारका प्रत्येक प्राणीको हित र भलो चाहनु। जस्तै तिमीलाई तिम्रो प्राण प्रिय छ त्यस्तै प्रत्येक संसारका प्राणीहरूलाई प्राण प्रिय हुन्छ। यति ज्ञान तिमीलाई भइदिइसकेपछि कुनै पनि प्राणीको हिंसा, हत्या मन, वचन, कर्मबाट नगर्नु भनेर यो अहिंसाको गहिराईसँग हाम्रो त्यहाँ अध्ययन गर्ने मौका प्राप्त भयो। त्यसपछि अहिंसापछि अनेकान्तवाद सिद्धान्त, जो भगवान महावीरले दिएको एउटा मुख्य सिद्धान्त हो, मुख्य देन पनि हो। यो अनेकान्त भनेर हामीले केलाई भन्दछौँ भनेदेखि कुनै पनि आग्रहलाई स्वीकार गर्नु हुँदैन। म मात्र सही हो भन्ने तिम्रो जो आग्रह छ त्यो मिथ्या हो, त्यो झुट हो। तिमीलाई म सही हो भनेर भन्ने अधिकार तिमीलाई छ, तर म मात्रै सही हुँ भनेर तिमीले आग्रह गर्यौ भनेदेखि त्यो सत्य हुँदैन। आज तिमीले म राम्रो छु, म असल मानिस हो भनेर भन्न त सक्छौ, तर म मात्रै असल मानिस हो भनेर आग्रह गर्यौ भनेदेखि तिमी धार्मिक हुन सक्दैनौ भन्ने। यस्तो भएर हि होइन भी भन्ने एउटा शब्द आउँछ। म मात्र नभएर म पनि सही छु भनेर भन्ने अधिकार छ। जस्तै एउटा मान्छेलाई हामीले हेर्ने हो भने त्यो मान्छेको सम्बन्ध संसारका प्रत्येक व्यक्तिका विभिन्न रूपमा छन्। एउटाको त्यो बुबा हुन्छ भने, एउटाको त्यो श्रीमान हुन्छ, अर्काको त्यो छोरो हुन्छ भनेदेखि व्यक्ति एउटा छ, त्योसँग लेकिन सम्बन्ध गर्नेवाला व्यक्ति र हेर्नेवाला व्यक्तिको सम्बन्ध स्थापित गर्नेवाला व्यक्ति छुट्टा छुट्टै हुन्छन्। त्यस्तै चाहिँ तिमीले पनि म सही छु, मेरो सिद्धान्त ठिक छ भनेर भन्ने अधिकार त छ, तर म मात्रै सही छु भनेर आग्रह नगर। यसलाई विचारात्मक अहिंसा पनि भनिन्छ। विचारात्मक अहिंसा नै अनेकान्तवाद, यो महावीरको सिद्धान्त। तेस्रो अपरिग्रहको मतलब कुनै पनि वस्तुलाई सङ्ग्रह गरेर नराख है। संसारमा प्रत्येक प्राणीले आफ्नो जीवनको आवश्यकतालाई पूर्ति गर्नुपर्छ। तिमीले गरेको सङ्ग्रहले कहीँ न कहीँ कुनै न कुनै ठाउँमा कहीँ न कहीँ ग्याप हुन्छ र तिमीले सङ्ग्रह नगर। तिमीले जीवनको आवश्यकतालाई पूर्ण भइसकेपछि समाजबाट प्राप्त भइसकेको सम्पूर्ण वस्तुहरूलाई समाजमा विसर्जित गर्ने तिम्रो चाहना होस्। र तिमीसँग आज बढी धन सङ्ग्रह छ र त्यसलाई सङ्ग्रह गरेर तिमीले राख्यौ भनेदेखि कुनै न कुनै समाजमा कुनै न कुनै व्यक्तिलाई भोकै सुत्ने अवस्था आउन सक्छ। त्यसकारण सङ्ग्रहको वृत्ति नराख्नु। मुच्छा परिगव भुत्तो, कुनै वस्तुका प्रतिको आकर्षण, वस्तुका प्रतिको जुडा पनि परिग्रह हो भनेर भगवान महावीरले विस्तारसँग भन्नुभएको छ। र अहिंसा, अनेकान्त, अपरिग्रह मुख्य 3वटा सिद्धान्त। यो सिद्धान्तले अलिकति महावीरका प्रति र जैन दर्शनका प्रति मेरो आकर्षण बन्यो र फेरि मैले जैन दर्शनमा दीक्षा अंगीकार गरेँ। हजुर, यति पुरानो, यति समृद्ध दर्शन अब एकछिनको संवादमा छिमल्न गाह्रो हुन्छ। महाराजी, पढ्ने क्रममा र कतै मैले व्याख्यानमा बुझेको थिएँ कि गौतम बुद्ध पनि जैन परम्परामा हुनुहुन्थ्यो पहिले भन्ने एक थरी विश्लेषकहरूको बुझाइरहेको छ। त्यो अपरिग्रह उनीहरूको दर्शनमा पनि जोडिन्छ। विशेष गरी यहाँहरू त्यो प्रसङ्ग लाएर अनि यहाँहरूको जुन आचारको क्षेत्रमा जुन दृढता रहन्छ, जस्तै हामी मुखलाई पनि कभर गर्ने एउटा उसले ढाक्ने, त्यसपछि लिएर श्वेताम्बर दिगम्बरको जुन 2टा शाखा छ, त्यसपछि यो मन वचन कर्मबाट हुने जो हिंसा
सबैलाई हटाउने जुन कुरा रहनुभयो र यो आचारको क्षेत्रमा यहाँहरूको जुन एउटा दृढता देखिन्छ, यी प्रसङ्गलाई जोडेर मैले थोरै सम्बोधन गर्न महाराजजीलाई भने। जस्तै सरले भनिसक्नु भएको छ कि भगवान महावीर र भगवान बुद्धको समकालीन अवस्था भएको हुँदाखेरि उहाँ दुवैको सिद्धान्त पनि एउटै नै छ। एउटै नै छ, दुवै श्रवण परम्परा हो। किनकि हाम्रो वैदिक परम्परामा वैदिक परम्परा र श्रवण परम्परा दुईवटा परम्परा, उसमा एकत्र वैदिक परम्परा अगाडि बढ्यो भनेदेखि अर्कोतर्फ श्रवण परम्परामा जैन र बुद्ध दुईटा दर्शन श्रवण परम्पराका हुन्। र जब भगवान महावीरले पञ्चमहाव्रत साधुहरूका लागि भने बुद्धले पनि पञ्चशील भनेर त्यही अहिंसा, सत्य, अचौर्य, ब्रह्मचार्य र अपरिग्रह, यसलाई उहाँले के गर्नुभयो, मुख्य आचार धर्मको रूपमा दिनुभयो। र आचारको कुरा हामीले गर्दाखेरि आज हामी जैन साधुको साधना कठोर छ भनेर भन्छौँ। कठोर साधना बाहिरको नभएर अन्तर मनमा कठोरता आउन आवश्यक छ। अन्तर मनमा कठोरताको मतलब हो तिम्रा भित्रको सरलता, तिम्रा भित्रको आचरण कस्तो छ, कथनी और करनी। जो मैले भन्दछु, जो मैले बोल्दछु, त्यो मेरो क्रियामा आउँछ कि आउँदैन। जो मेरा मनमा छ त्यो मेरा वाणीबाट निस्कन्छ कि निस्कदैन। मेरो मनमा अरू कुनै कुरा छ, मेरो मनमा कुनै अन्य चिजको चाहना छ, तर मुखबाट मैले अर्को व्यवहार गर्छु भनेदेखि त्यो कथनी और करणीमा जहाँ फरक हुन्छ त्यो फरक नै धर्मबाट हामीलाई टाढा लिएर जान्छ। त्यसकारण आज हामी जैन साधुहरू अब अहिले हामी जसरी पदयात्रा गर्दछौँ भनेदेखि सरले भनिसक्नु मुखमा मुख पत्रिका अहिले हाम्रो यो परम्परा पुरानो नै हो। भगवानले भन्नुभयो कि बोल्नमा विवेक राख्नु, तिम्रो भित्रबाट निस्किने व्यक्तिहरूले बाहिर अरू कुनै व्यक्तिमा असर नगरोस् र बाहिर कति यो कीटाणुहरू तिम्रो भित्र प्रवेश गरेर तिमी अस्वस्थ नबन भनेर हामीलाई पहिलेदेखि त यो विवेक दिनुभएको थियो। अहिले त सबै संसारमा प्रत्येक व्यक्तिले अरू मास्कका रूपमा प्रयोग गर्न पर्यो, उहाँहरूको बाध्यता हो, यो हाम्रो आफ्नो इच्छा हो। यसमा थोडा सा फरक छ। त्यसकारण महापुरुषले कुनै पनि कुरा भन्नुहुन्छ भनेदेखि हाम्रो आफ्नो हितका लागि नै उहाँले भन्नुहुन्छ। र अहिले हाम्रो आचारको पक्षलाई जहाँसम्म हो पञ्चमहाव्रत साधुका लागि र 12 व्रत अणुव्रत हाम्रो गृहस्थीका लागि भगवानलाई दिनुभएको छ। त्यसमा जैन सन्तहरू इमान्दारीपूर्वक अगाडि आफूलाई बढाएका नै छन्। हजुर, मेरा आदरणीय दर्शक महानुभावहरू, आज कार्यक्रम प्रमेय संवादमा हामी नेपाल केसरी मणिभद्र मुनिजी महाराज जो जैन परम्पराका एकजना तपस्वी सन्त साधु हुनुहुन्छ, उहाँसँग जैन परम्परा र जीवन दर्शन, जीवन मूल्य यावत पक्षहरूसँग जोडेर संवाद गर्दैछौँ। म संवादलाई अगाडि बढाउन गइरहेको छु। महाराजजी, जैन परम्परामा 24 तीर्थङ्करको व्यापक चर्चा हुने गर्दछ। तीर्थङ्कर शब्दको अर्थ के हो? तीर्थङ्करलाई मान्छेले बुझ्दाखेरि कसरी बुझ्ने? र यहाँहरूको जुन 24 तीर्थङ्करको बारेमा पहिले तीर्थङ्कर शब्दलाई परिभाषित गर्दै 24 तीर्थङ्करहरूलाई जनसामान्यले बुझ्ने गरी बुझाइदिन मैले महाराजजीलाई प्रश्न गरेँ। तीर्थङ्कर भनेको त्यो व्यक्ति जसले आफ्नो जीवनमा सम्पूर्ण ज्ञान प्राप्त गरिसकेपछि, सर्वज्ञ अवस्थामा पुगिसकेपछि तीर्थको स्थापना गर्दछ। तीर्थ दुई प्रकारका हुन्छन्। एउटा तीर्थ त त्यो ठाउँलाई हामीले मान्ने गर्दछौँ जुन ठाउँमा महापुरुषको जन्म हुन्छ, महापुरुषले ज्ञान प्राप्त गर्दछन्, महापुरुषले निर्वाण प्राप्त गर्दछन्, त्यो हाम्रो एउटा तीर्थ हो। त्यो ठाउँमा हामीले जस्तै गएर काशी, बनारस, शिखरजी आदि जति पनि हाम्रा छन्, कुनै न कुनै ठाउँमा केही न केही सम्बन्ध त्यो महापुरुषसँग हुन्छ। त्यो एउटा तीर्थ हो। अर्को तीर्थ जुन तीर्थमा सवारी गरिसकेपछि, जुन तीर्थमा सम्मिलित भइसकेपछि यो आत्माले आफ्नो अजर अमर अवस्थालाई प्राप्त गर्छ, मुक्तिलाई प्राप्त गर्छ, त्यसलाई तीर्थ भनिन्छ। तीर्थको स्थान हो। तीर्थमा साधु, साध्वी, श्रावक र श्राविका, यी चारवटालाई तीर्थ भनिएको छ। एउटा साधु तीर्थ, साध्वी तीर्थ, महिला साधुलाई साध्वी भनियो, श्रावक र श्राविक, गृहस्थ पनि श्रावक त्यो व्यक्ति हुन्छ जसले जीवनमा कुनै न कुनै मर्यादा प्रत्याख्यानहरू लिइसकेको छ, गृहस्थी भएर पनि व्रतहरूलाई अङ्गीकार गर्दछ भने त्यसलाई हामीले श्रावक भनिन्छ। त्यो साधु, साध्वी, श्रावक और श्राविका, इस चारजनाको समूहलाई तीर्थ भनिन्छ। चतुर्विध सङ्घ, चतुर्विध सङ्घ की स्थापना गर्नेवाला व्यक्तिलाई तीर्थङ्कर भनिन्छ। त्यो तीर्थ यस्तो छ जुन तीर्थमा सम्मिलित भएर हामीले आफ्नो आत्मालाई बुझ्न सक्छौँ र हामीले आफ्नो लक्ष्य जो मुक्तिको लक्ष्य छ त्यो मुक्तिको लक्ष्य प्राप्त गर्न सक्छौँ। यस्तै प्रत्येक धर्ममा
अवतारहरू छन्। हिन्दू धर्ममा हामीले अवतारको रूपमा देखिन्छ। यस्तै हाम्रो पनि जैन दर्शनमा 24 तीर्थङ्कर 24 अवतार हुनुहुन्छ। उसमा पहिलो तीर्थङ्करको रूपमा हामीले आदिनाथ ऋषभदेव भगवान हाम्रो पहिलो तीर्थङ्कर। त्यसपछि अन्तिम तीर्थङ्करमा भगवान महावीर 24औं तीर्थङ्कर र आदिनाथ भगवान पहिलो तीर्थङ्कर। आदिनाथ भगवानको त हाम्रो अनेक धर्मशास्त्रमा पनि हाम्रो वर्णन आएकै छ ऋषभदेवको, र हाम्रो यो नेपालमा पनि विशेष उहाँको एउटा विचरण हुने र कैलाश पर्वतमा उहाँले निर्वाण प्राप्त गर्नुभयो, यस्ता धेरै कुराहरू छन्। र हाम्रो तीर्थङ्कर भनेको जसले स्वयंलाई त तीर्थ तर्ने एउटा साधना गरेर आफू पूर्णता प्राप्त गरिसकेपछि आफूलाई तिराइसक्यो र अरूलाई पनि तिर्नको लागि बाटो सन्मार्ग देखाउने व्यक्तिलाई तीर्थङ्कर भनिन्छ। आदि तीर्थङ्कर चाहिँ भगवान ऋषभदेव। आदि भगवान ऋषभदेवको चर्चा पुरा पौराणिक वाङ्मयमा पनि व्यापक मात्राले पाइन्छ। भागवतले पनि 100 पुत्रको जन्मदाताको रूपमा भगवान ऋषभदेव विष्णु भगवानकै 24 अवतारभित्र समेट्ने गर्दछ। उहाँ नै ऋषभदेव भगवान नै पहिलो तीर्थङ्कर हुनुहुन्छ। उहाँ नै पहिलो तीर्थङ्कर। हजुर महाराजजी, यहाँको यो शान्ति यो यात्रा जुन चलिरहेको छ अहिले पदयात्रा, यसको प्रसङ्गलाई थोरै जोड्न मन लाग्यो। यहाँहरूको सवारी साधन उपभोग गर्दै नगर्ने जुन परम्परा रहेको छ, यसको कारण के, यसभित्रको विज्ञान के? किन यहाँहरूले अब सवारी साधन उपलब्ध हुँदा पनि प्रयोग नगरेर पदयात्रा नै यहाँहरूले गर्नुहुन्छ? यसभित्रको दर्शन के होला? यो सबैभन्दा पहिला त जब यो सिद्धान्तलाई जनसामान्य राख्नुभयो भगवानको समयमा, त्यतिखेर कुनै पनि मोटर गाडीहरू थिएनन् भनौँ। अब त्यतिखेर हामी एक ठाउँबाट अर्को ठाउँमा जानका लागि या घोडाको सवारी या फेरि कुनै गाडाहरू र अन्य पशुहरूको सवारी गरेर हामी एक स्थानबाट अर्को स्थानमा जान्छौँ। एउटा त सबैभन्दा पहिला अहिंसाको कुरा भयो। अर्को कुरा साधु स्वावलम्बी हुन्छ, तोसँग कहिले पनि कुनै पनि आफ्ना जीवन निर्वाहको लागि यो भिक्षाकै सिवा अरू कुनै पनि वस्तु उसले स्वीकार गर्दैन। गृहस्थसँग भोलिको लागि भनेर कुनै पनि वस्तु सङ्ग्रह गरेर राख्दैनन्। त्यसकारण एक ठाउँबाट अर्को ठाउँमा जानका लागि कुनै सवारी साधनलाई उपयोग गर्यो भनेदेखि त्यो सवारी साधनबाट हुनेवाला हिंसा, सवारी साधनबाट हुनेवाला जो एउटा पराधीन अवस्था, यी सबै कुराबाट तिमी साधु स्वतन्त्र स्वावलम्बी बन्नुपर्छ है भनेर दिएको एउटा प्रेरणा। अनि अर्को कुरा के लाग्यो मलाई भनेदेखि अब यहाँले एउटा जिज्ञासा गर्न सक्नुहुन्छ होला कि सवारी साधनको उपयोग गरेदेखि हजुरको उपयोग समाजमा धेरै हुन्थ्यो होला, तर हजुर पदयात्रा गर्ने कारणले समाजले धेरै उपयोग गर्न पाएन भने धेरै ठाउँमा यस्तो प्रश्न पनि मसँग आउँछ। तर मलाई लाग्छ जति आज 35 वर्ष भयो यो सन्यास लिइसकेपछि, दीक्षा लिइसकेपछि 80,000 किलोमिटरको पदयात्रा भइसक्यो। 80,000 भारत र नेपालमा गरेर। गाडीमा गुडिनेवाला व्यक्तिले पनि सायद 80,000 किलोमिटर आफ्नो सम्पूर्ण जीवनमा जान सक्दैन होला। कन्याकुमारीदेखि कश्मीर, यता बम्बई गुजरातदेखि यता कलकत्ता र आसामसम्म सम्पूर्ण भारतको पदयात्राबाट हामीले पदयात्रा गरिसक्यो। 2 या 3 चोटि पदयात्रा भइसक्यो। यस्तै फेरि हाम्रो जन्मस्थान नेपाल भएको हुँदा सम्पूर्ण भारतमा पदयात्रा भइसकेपछि पनि नजिकबाट, किनकि पदयात्राले अर्को फाइदा के छ भनेदेखि कुनै पनि समाजलाई, कुनै संस्कार संस्कृतिलाई जानन्नको लागि पदयात्राभन्दा दोस्रो कुनै उपयोग साधन हुँदैन। गाडीमा गुडिनेवाला व्यक्ति यहाँबाट एक ठाउँमा जान्छ, या हवाईजहाजमा उडिनेवाला व्यक्ति यहाँबाट अर्को ठाउँमा सिधै पुग्छ। तर हामी नजिकबाट कुनै समाजलाई जान्ने हो भनेदेखि पदयात्रा परमा आवश्यक छ। त्यहाँको संस्कृति के छ, त्यहाँको वास्तविक अवस्था के छ, त्यसका लागि आज हामीले पदयात्रा गरेर नै एक ठाउँबाट अर्को ठाउँमा जाने गर्दछौँ। नेपालमा पनि लगभग पूर्व मेची, पश्चिम महाकाली, यता रुकुम, सब मुक्तिनाथसम्मको पदयात्रा अहिलेसम्म, मुक्तिनाथसम्मको पदयात्रा लगभग यो 2 चोटि भनौँ। काठमाडौँमा पनि मेरो लगभग यो 4थो पटक 5वां पटक म यहाँ आउँदैछु। त्यसकारण पदयात्राले पनि सम्भव छ एक ठाउँबाट अर्को ठाउँमा जानलाई। अनि अर्को सबैभन्दा कुरा, पदयात्रा एउटा विज्ञान पनि हो। पदयात्रा गर्ने, धरतीसँग तिमी जोडिएका छौ, धरतीसँग नै तिमी जोडिएका छौ भने तिम्रो भित्र अहङ्कार आउँदैन। अन्यथा जुन व्यक्तिले उपयोग गाडीको र कुनै वस्तुको उपयोग गर्छ भनेदेखि त्यो व्यक्तिसँग समयको अभाव हुँदो रहेछ, जडता पनि बढ्ने भयो। र आफ्नो शरीरको, आज
मर्निङ वकको नाममा 5-5, 6-6 किलोमिटर हिँड्न सक्छन्। तर हाम्रै आफ्नै युवाहरूलाई हेर्ने हो भनेदेखि जिम गर्न 10 किलोमिटर जान्छन् भने गाडीमा बसेर त्यहाँ जानुपर्ने। जिम जानुभन्दा 10 किलोमिटर जानु, 10 किलोमिटर फर्केर आएदेखि त आफै सबै कार्य हुन्थ्यो होला नि। तर आजको हाम्रो एउटा सोच त्यस्तो भइदिएको छ। त्यसकारण जमिनसँग जुड्नु। हजुर, एउटा प्राकृतिक जीवन बन्नु र त्यही ठाउँमा गएर भूमि भौगोलिक रूपमा स्पर्श गरेरै त्यहीँबाट त्यहाँको स्थानीय संस्कृति पनि बुझ्यो र एउटा त्यहाँबाट हुने सवारी साधनबाट हुने किरा फट्याङ्ग्रा लगायतका हिंसात्मक पापबाट पनि बच्यो। यो पनि विज्ञानका साथ यहाँहरूले त्यो गर्नुहुन्छ। अनि महाराजजी, विदेशमा जस्तो प्रकारले जैन धर्म यति ठुलो विज्ञान, यो रहस्यलाई जति वैश्विक परिवेशमा वैश्विक स्तरमा लान सक्यौँ त्यति मान्छे लाभान्वित हुने थिए। जहाँनिर पदयात्रा सम्भवै छैन, विदेशी धरतीहरूमा चाहिँ यहाँहरूले आफ्नो परम्परालाई प्रचार गर्दा कुन माध्यम अवलम्बन गर्नुहुन्छ? यो कुरा यहाँले पनि सोध्नुभयो र पहिला पनि सोध्थे। विदेशमा धर्म प्रचार गर्नका लागिहरूको के छ, एउटा माध्यम छ भनेर भन्नुहुन्थ्यो। विदेशमा धर्म प्रचार गर्ने हामीलाई धेरै चिन्ता छ, तर हाम्रो आफ्नै समाजलाई हामीले जोगाएर राख्न सकेका छैनौँ। हाम्रा नेपालमा, हाम्रो भारतमा नै कति धर्मको आवश्यकता छ। कति मान्छेहरू आफ्नै धर्मबाट विधर्मी भएर अध्यात्मबाट टाढिएका छन्। हामीलाई चिन्ता के छ, अमेरिकामा धर्म प्रचार गर्न हुन्थ्यो, युरोपमा धर्म प्रचार गर्न पाए हुन्थ्यो भन्ने। यो त मात्र घुम्नका लागि मात्रै हामीले बनाएको एउटा व्यवस्था हो। किनकि विदेशमा पनि राम्रा राम्रा दार्शनिकहरू छन्। धर्म भनेको चाहिँ मेरै धर्मलाई तिमीले मानेर संसारबाट तिमी तर्न सक्छौ भन्ने यो आग्रह पनि छैन। कुनै पनि असल मान्छे बन्नका लागि कुनै पनि सिद्धान्तलाई हामीले स्वीकार गरेर हामी अगाडि बढ्न सक्छौँ। र अमेरिकामा पनि छन्, सबै ठाउँमा दार्शनिकहरू छन्। अहिले जस्तै हामीले पदयात्रा गर्ने क्रममा अहिले भारतको हालै सालमा दार्जिलिङ, सिक्किम, भुटान, आसाम, मेघालय यो क्षेत्रमा गइसकेपछि सुनेर पढेर जान्नु र आफैले गएर हेरिसकेपछिको त्यहाँको वास्तविक अवस्थाको ज्ञान हुनु भनेको ठुलो फरक छ। सुन्ने कुरा वास्तविक ज्ञान होइन। ज्ञान भनेको के, हाम्रा भित्रबाट मौलिक जो एक अनुभव छ, मौलिक अनुभवलाई नै ज्ञान भनिन्छ। एउटा शास्त्र पढेर, शास्त्रलाई रटेर या कुनैसँग सुनेर भनेका कुराहरू त हाम्रा होइनन्। ती त मैले सुनेपछि त्यो कुरा मैले कसैलाई भन्छु भनेदेखि त्यो अरूको ज्ञान हो। मेरो ज्ञान भनेको मैले आफ्नै अनुभूतिबाट अनुभव गरिसकेर मौलिक जो मेरो विचार छ त्यो मेरो ज्ञान हो। त्यस्तै योभन्दा 2020 को विषम परिस्थितिमा पनि दार्जिलिङ, सिक्किम, मेघालय, गुवाहाटी सबै ठाउँमा घुम्ने र नजिकबाट समाजलाई देख्ने अवसर पाएँ। त्यतिखेर अलिकति प्रसन्नता मलाई के लाग्यो भनेदेखि हाम्रो नेपाली भाषीको ठुलो समुदाय त्यो क्षेत्रमा बस्दो रहेछ। मलाई त कता कता के लाग्छ भने हाम्रो नेपाली व्यक्ति जसले हामीलाई नेपालका प्रति जसको माया छ, नेपाली भाषाका प्रति जसको माया छ, त्यो व्यक्ति एकपटक वहाँ गएर त्यो समाजसँग मिलेर आउनुपर्ने रहेछ, भेटेर आउनुपर्ने रहेछ। त्यहाँ आफ्नो जन्म त्यहीँ भए तापनि उहाँहरूको नेपाली भाषाका प्रति, आफ्नो भाषाका प्रतिको जो एउटा भाषाका प्रतिको जो श्रद्धा छ त्यो वास्तवमा त्यो श्रद्धा हामीले अङ्गीकार गर्नुपर्छ। अनुकरणीय छ। कति मिठो भाषा छ, शुद्ध भाषा छ। मैले आफूलाई भनौँ, म आफूलाई लिउँ, म नेपालबाट भारतमा गएर 15-16 वर्षपछि नेपाल फर्केर आउँदाखेरि हाम्रो अवस्था के थियो भने आधा हिन्दी मिसाएर नेपाली बोल्दा म शुद्ध नेपाली बोलेको छु भन्ने मलाई अनुभव हुन्थ्यो। तर अहिले फेरि पनि हामी अब हिन्दीमा प्रवचन दिइराखेको हुँदा नेपालीमा बोल्न केही अप्ठ्यारो त हुन्छ। फेरि पनि कोसिस हामीले गर्दछौँ कि भाषा शुद्ध होस् नेपाली। तर त्यतातिरको समाजमा गएर देख्दा उहाँहरूको समाजको त्यो नेपाली भाषाका प्रतिको जो एउटा माया र श्रद्धा जो छ त्यो उनीहरूका प्रतिको त्यो अवस्था देख्दा पनि मेरा मनमा श्रद्धा आयो र यो सबै सम्भव भयो पदयात्राले। हजुर महाराजजी, यहाँले दुईटा कुरा बडो मार्मिक यहाँले उल्लेख गर्नुभयो कि एउटा सन्यस्त तपस्वीलाई पनि आफ्नो भाषिक सौन्दर्य, आफ्नो मौलिकताको लागि यति धेरै स्नेह, र अर्को कुरा आफूले जे कुरा बुझ्या छ, मैले बुझेको मेरै सम्प्रदाय मेरै उसमा आउनु जबरजस्त भन्ने कुरा चाहिँ धर्म होइन भनिसक्यो यहाँले। अहिले त व्यक्तिहरूमा आफूले जुन चिजको अवलम्बन गरिन्छ, जुन चिज रुचाइन्छ त्यो सबैले मान्नुपर्छ भन्ने एउटा जबरजस्त धारणा बनेको हुन्छ। महाराजजी, मैले थोरै सैद्धान्तिक पक्षलाई नै अलिकति जोड्न चाहेँ। यहाँहरूको मूलतः दुईटा शाखा, एउटा श्वेताम्बर र दिगम्बर। यो परम्परा के हो, यो कुन शाखा श्रेष्ठ हो, अथवा यो कसरी यो दुईटा रहन पुग्यो, यसको बारेमा मैले अलिकति बुझ्न चाहेँ। यो त यस्तो छ, श्रेष्ठ र न्यून मैले कुनै कसैलाई पनि भन्दिनँ। किनभने अब
यहाँले भनिसक्नुभयो मेरो जन्म नै वैदिक परम्परामा भयो, ब्राह्मण परम्परामा भइसकेपछि, श्रवण परम्परामा म दीक्षित भइसकेपछि जैन दर्शनका सिद्धान्तहरू पढिसकेपछि त्यहाँभन्दा पनि माथि उठ्ने मन के भयो भने आज कुनै पनि दर्शनमा तिमी जोडिएर, त्यो कुनै पनि दर्शनमा तिमी बसेर त्यही दर्शनलाई ठिक हो भनेर भन्ने तिम्रो मान्यता छ भनेदेखि तिमी अझै पनि तिमीले दर्शनलाई बुझ्न सकेका छैनौ। आज हामी संसारमा सबैभन्दा पहिला मानिसको रूपमा जन्म लिइसकेपछि मानवीय गुण मेरा भित्र आउन आवश्यक छ। मानवीय गुण, इन्सानियत, यो दया, करुणा, प्रेम और सहिष्णुता मेरा भित्र छैन भनेदेखि कुनै पनि धर्म सम्प्रदायमा म किन नहो, तर त्यो धर्म सम्प्रदाय म धार्मिक हुन सक्दिनँ। आज हामीले आन्दोलन गर्छौँ, धर्मको आन्दोलन पनि हुन्छ, हुँदैन। धर्मको आन्दोलन गर्ने भनेका ती कता कता तिनका भित्र राजनीति र सत्ताको पक्ष तिनलाई के गरेको छ, सताएको छ, तिनले धर्मको आन्दोलन गर्छ। धर्मको आन्दोलन भनेको धर्मको आन्दोलन होइन। सबैभन्दा पहिला तिमीले आफूलाई यति साधनामय र जीवन पवित्र बनाऊ, तिम्रा भित्रबाट निस्कने शान्ति नै अरूका लागि प्रेरणादायी बनोस्। भगवान महावीर, भगवान बुद्ध, उहाँहरूले सबैभन्दा पहिला अरूलाई शिक्षा दिनु भएन। उहाँले कुनै आन्दोलन गर्न परेन। उहाँले कुनै समूहलाई लिएर झन्डा बोकेर आन्दोलन गर्नेवाला व्यक्तिका भित्र कहीँ न कहीँ सत्ता प्राप्त गर्ने एउटा चाहना हुन्छ। अरू ती व्यक्तिहरू छ विश्वास गरेर, ती व्यक्तिहरू आज यहाँ छन् भने भोलि अर्को ठाउँमा जान्छन्। उनलाई त जसले सत्ता दिन्छ, जसले पद पैसा र प्रतिष्ठा जता छ उतातिर जानेवाला व्यक्ति छन्। त्यस कारण धार्मिक हुनका लागि तिमीले स्वयंलाई के गर, पवित्र बनाऊ। और कुनै पनि धर्म सम्प्रदायमा तिमी छौ भने राति 2 बजेदेखि लिएर 1 बजेदेखि लिएर बिहानै उठेर 6 बजेसम्म पूजा गर न। त्यही सिद्धान्तलाई तिमीले मान न, केही फरक, तर तिमी समाजको बिचमा आउँदाखेरि सामाजिक व्यक्ति भएर आउनुपर्छ। त्यहाँ बाहिर आउँदाखेरि तिमी धार्मिक देखिन खोज्ने, भित्र तिमीले सबै कुरो नराम्रो पक्ष गर्छौ भने त्यो व्यक्ति धार्मिक हुँदैन। त्यसकारण यहाँले भनिसक्नुभयो कुनै पनि धर्म सम्प्रदायमा श्रेष्ठ र न्यून होइन। जस्तै यहाँले भन्नु दिगम्बर र श्वेतम्बरको कुरो लिनुभयो। हाम्रा दुईवटा पक्ष छन्। एउटा छ दिगम्बर जसले वस्त्र धारण गर्दैन, हामी श्वेताम्बर भनेको हामीले सफेद वस्त्र धारण गर्ने गर्दछौँ। यसमा मूल त कुनै अन्तर छैन। ती साधुले पनि 5 महाव्रतको अंगीकार गर्दछन् भने हामी श्वेताम्बरले पनि 5 महाव्रत। अलिकति बाहिरी व्यवहारमा फरक देखिए तापनि अरू विशेष हाम्रो केही त्यति फरक छैन। सैद्धान्तिक कुनै पनि 9 कार मन्त्र हाम्रो एउटै छ, 5 महाव्रत हाम्रो एउटै छन्, 24 तीर्थङ्कर हाम्रो एउटै छन्, स्तोत्र हाम्रो एउटै छन्, आगमहरू हाम्रो सबै एउटै छ। भगवान महावीरको वाणी र जुन वाणीलाई लिएर हामी अगाडि बढ्छौँ ती सबै कुरा एउटै छन्। र त्यसमा श्रेष्ठ र न्यूनत्व आफ्ना आचरणले हुन सक्छ। कुनै धर्म सम्प्रदायमा आबद्ध भएर हुँदैन। त्यो धर्म सम्प्रदायको बिल्ला लगाउने साथै यो व्यक्ति श्रेष्ठ भएन, त्यो मन कति पवित्र छ त्यहाँबाट हुन सक्छ। र त्यसकारण आज कुन पुरानो, आज त हामीले के छ मेरो धर्म सबभन्दा पुरानो हो भनेर तिमी श्रेष्ठ हुन सक्दैनौ। तिम्रो धर्म श्रेष्ठ छ भनेर तिमी श्रेष्ठ हुन सक्दैनौ। धर्म श्रेष्ठ छ कि पुरानो हो कि नयाँको सबै छोडेर तिम्रो अवस्था के छ त नि? तिमी अभि वर्तमानमा तिम्रो आफ्नो भित्रका अहङ्कार, क्रोध, रिस, राग यी सबै कुराहरूलाई तिमीले केही कम गर्न सकेको सकेनौ। तर मेरा ईर्षा, राग, द्वेष, अहङ्कारी सबै मेरा यथावत छन्। तर मैले मेरो धर्म श्रेष्ठ हो भनेर भन्न आवश्यक छैन। कुन धर्म श्रेष्ठ हो भन्नुभन्दा पनि मेरो आचरण श्रेष्ठ छ कि छैन त्यो हेर्न आवश्यक छ। हजुर महाराजी, भारतमा यहाँको जुन साधना रह्यो, नेपालमा जैन परम्परामा यो जैन सम्प्रदाय धर्म अन्तर्गत मानिसको सहभागिता, यसको रुचि, यसभित्र मान्छेको प्रवृत्ति, यो सम्प्रदायभित्रको मानिसहरूको लगाव कतिको पाउनु भएको छ यहाँले? यस्तो छ, हाम्रो भारत र नेपालको उसमा नेपालमा पनि हाम्रो मारवाडी सम्प्रदायको एउटा विशेष समुदाय छ, मारवाडी समुदाय छ, जसले जैन धर्ममा उहाँहरूले जैन धर्मको अनुयायीहरू हुनुहुन्छ। त्यस्तै हाम्रो अहिले पहाडी भेगमा हामी पनि लगभग नेपाली मूलका, पहाडी नेपाली मूलका साधुहरूमा 70 देखि 80 साधु साध्वीहरूको समूह हाम्रो स्याङ्जा, कास्की, गुल्मी, उतापट्टि अर्घाखाँची, त्यो क्षेत्रका हामी पर्वत, त्यो क्षेत्रका हामी लगभग 60-70 साधु साध्वीहरू दीक्षा अंगीकार गरिसकेका छौँ। त उहाँको परिवार सबै लिएर, क्योंकि मेरो त मुख्य सिद्धान्त के छ भने तिमीले धर्मलाई परिवर्तन नगर, तिमीले धर्म सम्प्रदायलाई भन्दा पनि तिमीले आफ्नो आचरणलाई फेर है। तिमी नाम जे ब्राह्मण भयो तिमी असल ब्राह्मण भइदेऊ, जैन भयो तिमी असल जैन भयो भने, असल तिमी भयो भनेदेखि समाजको आफै भलो हुन्छ। त्यसकारण आज हामीले आफूलाई असल बनाउन
सक्न पर्यो र त्यही नै हाम्रो समाजको लागि श्रेष्ठ हो। त नेपालमा पनि लगभग जैन समुदाय हामीले जाने अनुसार त लगभग 10-15 हजारको करिब त हाम्रो मारवाडी सम्प्रदायहरू जैन अनुयायीहरू हुनुहुन्छ भनेदेखि र हाम्रो पश्चिम भेगमा पनि हामीले जस्तै पोखरामा जैन स्थानक भवनको निर्माण गरिसकेका छौँ। त्यो एरियामा पनि सिद्धान्तलाई अङ्गीकार गर्नेवाला केही व्यक्तिहरूको समूह छ। हजुर, म यहाँलाई बुझ्ने क्रममा आउँदाखेरि यहाँ केही घैँचो यहाँ केही राजनीतिक दलका नेताज्यूहरू अथवा बुद्धिजीवी समाजका मान्छेहरू यहाँसँग भेट्न आउँछन्। ती नेताहरूले यहाँको दर्शन बुझेर यस्तो अहिंसात्मक एउटा चेतनालाई, यो उत्तुङ्ग एउटा जैविक कल्याणको लागि प्रतिष्ठापित विचारहरूलाई सुनेर उनीहरूले कस्तो प्रतिक्रिया दिन्छन्? यहाँसँग आउने व्यक्तिहरूसँग कस्तो अनुभव रहेको छ? अब हामीले सबैभन्दा पहिला राजनीति भनेको राजाको नीति थियो, तर राजनीति भनेको अहिले गाली जस्तो बनाइसकेका छौँ। त हाम्रो आचरणले हो। अनि यो व्यक्तिले राजनीति गर्छ भन्न साथ हामीलाई यस्तो लाग्छ जस्तै त्यो व्यक्तिले मलाई धुर तर बेइमान जस्तो गाली दियो भने जस्तो लाग्छ। तर राजनेता भनेको यो राष्ट्रको एउटा नीति हो। राष्ट्रको नीतिको व्यवस्थापन गर्नेवाला व्यक्ति राजा हुन्छ र त्यो राजनीतिज्ञ व्यक्तिहरू हामीसँग आइसकेपछि, किनकि साधुसँग कुनै पनि व्यक्ति आएर पापी देखिँदैन। त्यो ठाउँमा त सबै व्यक्ति असल जस्तो मानिन्छन्, असल व्यक्ति भएर नै त्यो ठाउँमा आउने गर्दछन्। र उहाँहरू आइसक्नुभएछ, त्यसपछि हाम्रो कर्तव्य हो कि उहाँहरूलाई सन्मार्ग दिने। त्यो सन्मार्ग कतिसँग उहाँले अङ्गीकार गर्नुहुन्छ, कतिसँग उहाँलाई राम्रो लाग्यो, त्यो उहाँहरूको कुरा हो। आउनका लागि त धेरै व्यक्तिहरू सानिध्यमा नि आएछन्। हामीले त अब राजनीति भन्दा पनि आफ्नो धर्म र उनको के कर्तव्य हो भनेर त्यो कुराहरूको ज्ञान हामीले उहाँलाई दिन्छौँ। लिन त उहाँहरूको जति श्रद्धा छ, जति शक्ति छ, त्यही अनुरूप उहाँहरूले स्वीकार गर्नुहुन्छ। हजुर, भारतको गुवाहाटीदेखि यो अहिलेको यो सर्वोदय शान्ति यात्रा सञ्चालित भइरहेको छ। गुवाहाटीदेखि यहाँ हजुर आइपुग्नुभयो, यसपछिको अबको कार्यक्रम, अबको यात्रा कतातिर रहेको छ महाराजजीको? अब हामी जैन साधु आजीवन पदयात्री र आजीवन पदयात्रीको क्रममा हामीहरू 4 महिना एक ठाउँमा बस्छौँ र 8 महिना हाम्रो भ्रमण रहन्छ। असार पूर्णिमादेखि कार्तिक पूर्णमासीसम्म यो सन्यासीहरूको चतुर्मास र वर्षवास एकै ठाउँमा बस्ने व्यवस्था छ। त त्यो ठाउँमा हामी एकै ठाउँमा बस्नुपर्छ, यो निर्धारित हो हामीले। त अर्को वर्ष हामी कहाँ बस्ने भनेर भन्दा त्यो समय निर्धारित हुन्छ, निश्चित भइसकेको हुन्छ। त्यसकारण योभन्दा पहिला 2020 को हाम्रो चतुर्मास गुवाहाटीमा सम्पन्न भयो र गुवाहाटीमा सम्पन्न भइसकेपछि गुवाहाटीको चतुर्मास पछि हामी सिलाङपछि त हाम्रो एउटा सिलिगुडी हुँदै हामी नेपाल प्रवेश गरेर बिर्तामोडपछि धरानपछि विराटनगर, राजविराट, जनकपुर हुँदै अहिले हामी सिन्धुली हुँदै हामी अहिले काठमाडौँ आएका छौँ। र केही समयसम्म काठमाडौँमा हाम्रो विश्राम हुन्छ र काठमाडौँपछि फेरि हाम्रो अगाडिको लक्ष्य गन्तव्य पोखरासम्म हो र आगामी चतुर्मास 2021 को पनि हाम्रो वर्षावास, हाम्रो चतुर्मास पोखरासम्म हुन्छ। पोखराको चतुर्मास सम्पन्न गरिसकेपछि फेरि यहाँबाट भारतको राजधानी दिल्ली तरफ जाने हाम्रो अगाडिको योजना छ। 1-2 वर्षको योजना अनुसार हाम्रो यात्रा अगाडि बढ्दछ। एउटा किम्बदन्ती, त्यस्तो जनश्रुति मान्छेले विकसित गरेको छ कि जैन मन्दिरमा नजाऊ, यो खालको आह्वानक संस्कृतमा नगच्छेत जैन मन्दिरम लगायतका कुराहरू गर्छन्। यहाँ के भन्नुहुन्छ? कसरी त्यस्तो खालको एउटा मान्छेमा जनश्रुति बनेर गयो होला? त्यो भ्रम कसरी रह्यो होला? के भन्नुहुन्छ? यो दार्शनिक युद्ध हो। दार्शनिक व्यक्ति कहिले पनि धार्मिक हुँदैन, ध्यान राख्नु होला। जसले दर्शन पढेर मात्र त्यसलाई दर्शनसँग मात्रै खेल्न मन लाग्छ, त्यो व्यक्तिले कहाँ आफ्नो बुद्धिको उपयोग समाजमा विघटन गर्नलाई उपयोग गर्छ, त्यो घातक हुन्छ। तिम्रो बुद्धि अगर कुनै समाजलाई, कुनै सम्प्रदायलाई विघटित गर्नका लागि कुनै कार्य तिम्रो बुद्धि चल्छ भने त्यो व्यक्ति धार्मिक हुन सक्दैन। एउटा सम्प्रदायले अर्को सम्प्रदायलाई आक्षेप गरेर यसो नगर है भनेर भन्ने धर्मशास्त्र संसारमा कहीँ पनि हुन सक्दैन। नगच्छेत जैन मन्दिरम, कुनै पनि मन्दिरमा अरे बाबा तिमी नगच्छेत जैन जन मन्दिर हो, त्यसले जैन बनाइदियो कि दार्शनिक जन भनेको कि जस्तै वेश्यालय हुन्छ, त्यस्तो अपवित्र जग्गामा नजानु है, त्यो ठाउँबाट तिमीले जोगाऊ भनेर जन मन्दिर भनेर भनेको ठाउँमा उसले जैन शब्द लगाइदियो। यो व्यक्तिहरूले आफ्नो बुद्धिको दुरुपयोग गरेको हुन्छ। त्यसकारण मैले त कुनै पनि धर्मशास्त्रमा यस्तो नराम्रो कुरो देखिँदैन और महापुरुषले भन्न पनि सक्नुहुन्न। चाहे भगवान राम, कृष्ण, बुद्ध, महावीर, मोहम्मद, चाहे कुनै पनि धर्म सम्प्रदायका व्यक्ति किन जिसस हुन्, कुनै पनि व्यक्तिले नराम्रो कुरो भन्दैन। तर त्यो सम्प्रदायमा आबद्ध हुने दार्शनिक व्यक्तिहरूले कहीँ न कहीँ यो यताडा उताडा तोडेर मोडेर उसले के गर्छन्। अब
हामीले गीताको कुरो हेरौँ, सर्वधर्म परित्याज्य मामेकम शरणं व्रज, तिमीले सबै धर्मलाई त्याग गरेर तिमी मेरा शरणमा आऊ भनेर कृष्णले भनेर भन्यो है त्यहाँ। अब कृष्णले मेरा शरणमा आऊ भने कृष्ण गइसकेपछि हामी कसको शरणमा जाने? कृष्ण त गइसक्नु भयो, अब शरणमा कसका जाने भन्दा त्यो भनेको होइन। त्यसलाई हामीले अर्थलाई अनर्थ बनाइदियौँ। मेरा शरण भनेको तिमी आफ्नै आत्माका शरणमा जाऊ। पर भनेको शरीर, स्व भनेको आत्मा। कुनै पनि महापुरुष, चाहे कुनै पनि संसारका महापुरुषहरू छन्, उहाँले मात्र दुईवटा शब्द, तिमी एउटा जीव र अजीव, आत्मा र शरीर, यसको भेद विज्ञान गर्ने तिमीमा शक्ति आओस्। बाहिरका शब्दहरूले हुँदैन। यो वाणी विलास, बुद्धि विलास, यो धर्म होइन। वाणी विलास र बुद्धि विलास गर्नका लागि त त्यसको होइन, त्यो त कहीँबाट सङ्ग्रह गरेर कुनै पनि समाजमा विघटन गर्न तयार हुन्छ। त्यसकारण कुनै पनि धर्म सम्प्रदायमा यो धर्ममा नजाऊ, त्यो धर्ममा नजाऊ भनेर भन्यो भनेदेखि भन्नेवाला व्यक्ति महापापी हो। भनेपछि एउटा शब्दलाई तोडमोड गरेर त्यस्तो खालको दुष्प्रचार गरिएको छ। दुष्प्रचार गरिएको छ। त्यसमा कहाँ हुनसक्छ? हाम्रो आफ्नै आदिनाथ भगवान, ऋषभदेव भगवान, उहाँका मन्दिरहरू छन्। अरू जसलाई हामीले अवतार पनि भन्दछौँ, र अवतार भनेर फेरि उनका मन्दिरमा नजाऊ भनेर पनि भन्छ भनेदेखि त्यो व्यक्तिहरू, महापुरुषले कहिले पनि नराम्रो कुरो गर्दैन। महापुरुषले ठिक छ, किनकि कुनै महापुरुषले आदेश दियो भनेदेखि त्यो आदेश पनि हुन्न। महापुरुषले उपदेश दिन्छन्, सन्देश दिन्छन्। यसो गर भनेर भन्दैन उनले। यो मार्ग सन्मार्ग हो, यो मार्ग कुमार्ग हो। सन्मार्ग र कुमार्गको रास्ता देखाउनु महापुरुष हुन्छ। तर तिमी यही बाटामा हिँड्नुपर्छ भनेर आग्रह गर्नु त महापुरुष हुँदैन। त्यो महापुरुषले भन्दा नि भन्दैन, यो राम्रो कुरा हो, यो तिमीले अङ्गीकार गर्यौ भने तिमीलाई सुख मिल्छ है। किनकि तिमी स्वतन्त्र छौ, तिमीले त्यो कुरा स्वीकार गर या नगर। त्यसकारण यी सबै कुराहरू दार्शनिक समयमा बनेका, यसमा हुनसक्छ हाम्रा पनि यहाँ त्यो ठाउँमा नजाऊ। किनकि त्यस्तो कस्तो धर्म सम्प्रदायलाई जसलाई त्यहाँ पस्ने साथ धर्मको खतरा हुने हेर त। यहाँले सम्बोधनको क्रममा भगवान गौतम बुद्ध, भगवान दशरथनन्दन राम, भगवान कृष्ण भनेर सम्पूर्ण आस्थामा सम्मान व्यक्त गरिरहनु भएको छ। हामी करिब कार्यक्रमको आजको हाम्रो यो प्रमेय संवादको श्रृङ्खलाको अन्तिम चरणमा आइपुगेका छौँ महाराजी। यहाँले हाम्रो देशमा एउटा रुमल्लिरहेको युवा पुस्ता हुनसक्छ जसले धर्मको कुनै बाटो बुझेको छैन, बडो विचलित छ आफैमा, गोरेटो कुनै पत्ता लाउन सकेको छैन, एउटा हराइरहेको सिपाही जस्तो भएर युवाहरू कुदिरहेका छन्। एउटा चरम व्यथिति छ, मान्छे निराश छ। यी व्यक्तिहरूलाई सम्बोधन गर्न र एउटा बलियो गोरेटो पक्रिनका लागि कस्तो सन्देश दिनुहुन्छ महाराजी? हाम्रो नेपालको सबैभन्दा ठुलो विडम्बना वर्तमानमा के छ भने हाम्रा प्रत्येक युवा वर्गले आफ्नो युवा अवस्थालाई, आफ्नो पसिनालाई विदेशमा गएर बगाउने यो प्रयत्न गरेको छ। अनि विदेशमा जाने, ठिक छ, म विदेशमा जानेको विरोधी होइन, म विदेशमा जानुहोस्, तर विदेशमा गएर विदेशबाट यहाँले के शिक्षा लिएर आउनुभयो त नि? आज हामीले के भन्छौँ, विदेशमा त फोहोर फाल्दैनन् बाहिर, विदेशमा त यस्तो हुन्छ, विदेशमा त त्यस्तो हुन्छ भनेर त्यो व्यक्ति, आउनेवाला व्यक्ति, तिमीले पनि त्यही आचरण यहाँ गर्न सक्छौ कि सक्दैनौ? तिमी बनाउने हो न आफ्नो राष्ट्रलाई। तर आज हाम्रो अवस्था एकदमै नाजुक छ। आज हाम्रा पहाडी भेकहरू, सम्पूर्ण पहाडी जग्गाहरू, घरहरू सबै पखेराहरू सबै खाली भइसकेका छन्। त्यो जग्गाले पनि न्याय पाएको छैन। आज हाम्रा युवा वर्गले विदेशमा गएर नराम्रो काम के काम गर्दछन् थाहा छैन। पढे लेखेका युवालाई त यहाँ पनि त ठाउँ स्थान थियो होला, तर आज हाम्रो यो आर्थिक युगमा बढीभन्दा बढी अर्थ कसरी मैले कमाउन सकु भनेर प्रत्येक युवाहरूको दृष्टि विदेशतर्फ छ। तर आफ्नै देशमा पनि मैले मेरा पसिनालाई बगाएँ भनेदेखि मैले पेट भर्न त सक्छु, त्यहाँभन्दा बढी त कसले के खाने हो र संसारबाट कसले के लिएर गयो, त्यो दुई समयको भोजन त हामीले यही धरतीबाट पनि प्राप्त गर्न सक्छौँ। म त हाम्रो यहाँको युवा पिँढीलाई आफ्नो राष्ट्रमा नै बसेर आफ्नो देशको संस्कार, आफ्नो देशको संस्कृति सबैलाई जोगाउनको निम्ति, क्योंकि युवा वर्ग भनेको देशको कर्णधार हो, देशलाई भविष्य उज्जवल बनाउने हाम्रा युवाहरू छन्। ती युवाहरूले हाम्रो राष्ट्रमै रहेर राष्ट्रको सेवा गर्ने एउटा चाहना राखेर हामी यही देशलाई सेवा गर्छौँ भनेर युवा वर्गहरू सबै लाएर हाम्रो देशलाई राम्रो राष्ट्र बनाउने तर्फ देशलाई लिएर गयौँ भनेदेखि हाम्रो देश पनि एउटा संसारको स्वर्ग, क्योंकि सागरको माथा है, जुन राष्ट्रमा छ, सागर भनेको त सागर हो। सागर भनेको समुद्र, समुद्रको पनि माथा भनेको मस्तिष्क हो।
हेर्नु त सगरको संसारको सागरको माथा मस्तिष्क के हो त नि भनेर हाम्रो राष्ट्रमा छ। यस्ता सागरमाथा भएको सगरमाथा भएको राष्ट्रले किन आज यस्तो दुःख पाएको छ? म त सबैसँग आग्रह यही गर्छु, यहाँहरू विदेशमा गएर शिक्षा ग्रहण गर्नुहुन्छ भने पनि गर्नुहोस्, तर विदेशको शिक्षा नीति लिएर आउनुभन्दा हामी आफ्नो देशको संस्कारलाई विदेशमा लिएर जान सकौँ र विदेशमा के राम्रो छ भने, त्यहाँ नि सबै नराम्रो छ भन्ने होइन, त्यहाँ राम्रो केही कुरा प्राप्त हुन्छ भने त हाम्रा देशमा ल्याएर लागू गर्न सक्ने अवस्था मेरा भित्र आइदियो, तब जाएर हाम्रो देशको उन्नति हुन सक्छ, देशको विकास हुन सक्छ। देशको विकास हो भने हाम्रो आफ्नो विकास हो। हामीले आफ्नो विकास गर्न सक्यौँ भनेदेखि हामी संसारको विकास गर्छ। तर आज त समस्या यस्तो छ, हाम्रा बुढा आमा बाहरूको पनि एउटै चाहना छ, मेरो छोरो विदेशमा जाओ। मलाई त लाग्छ त्यो विदेशमा गएर मेरो छोराले कमाइ गरोस् भन्ने जो चाहना राख्नेवाला आमा बुबाहरूले आफ्नोलाई वृद्धाश्रमको तयारी गरे जस्तो लाग्छ। सबै वृद्धाश्रम पनि विदेशबाट छोराले पैसा लिएर आयो भने उहाँको संस्कृति बोकेर आउन साथ यहाँहरू सबैलाई फेरि वृद्धाश्रमको बाटो देखाउनु बाहेक उसमा केही अर्को उपाय हुँदैन। त्यसकारण आग्रह छ, हजुरको पनि चाहना नहोस् जस्तै मैले मेरै ढिँडोको आटो ढिँडो खाएर मैले ज्यानलाई बलियो बनाएँ भनेदेखि त्यस्तै मैले मेरो राष्ट्रको सेवा गर्न सकूँ भन्ने यही आग्रह मेरो हुँदै राष्ट्रको प्रति, युवाहरूको प्रति र हाम्रो संस्कार र संस्कृतिलाई जोगाएर राख्नु होला भन्ने यो मेरो आग्रह छ। यहाँले आफ्नो देशप्रति, भाषाप्रति, संस्कृतिप्रति रुमलिरहेका युवा जमातप्रति समेत सम्बोधन जोड्नुभयो। जैन परम्परा, जैन दर्शनलाई हामीले केही सरलतामा यहाँले व्यक्त गर्नुभयो जनसामान्यका लागि। बडो सुन्दर तपाईँहरूले यो समय, यो सद्भाव, स्नेहप्रति हामी ओंकार टेलिभिजन परिवार यहाँप्रति बलिहार छौँ र धेरै धेरै आभार, कृतज्ञता, प्रणाम अर्पण गर्न चाहन्छु महाराजी यहाँको समयका लागि। म पनि ओंकार टेलिभिजनले जो आफ्नो मेरा केही विचारहरू जनता समक्ष र सबै व्यक्तिहरूका समक्ष लिएर जाने एउटा माध्यम बनाइदिनु भयो र ओंकार टिभीलाई पनि, कि हामी त ओम परिवार त होइ, त्यसमा पनि म ओंकार परिवारलाई धेरै मुरी धन्यवाद दिँदै यहाँहरू सबैको प्रति म पनि आभार प्रकट गर्दै आफ्ना शब्दहरू यहीँ पूर्ण गर्छु। आजका लागि हामी कार्यक्रमबाट यहाँलाई धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद। मेरा आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम प्रमेय संवादको यो एउटा विशेष श्रृङ्खला जो हामीहरूले काठमाडौँको कमल पोखरीमा अवस्थित जैन भवनमा रहेर यसको दृश्य छायाङ्कन गऱ्यौँ। आज यो श्रृङ्खला यहीँ हामी टुङ्ग्याउन गइरहेका छौँ। आज हामीसँग कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्थ्यो नेपाल केसरी जैन साधु मणिभद्र मुनिजी महाराज। उहाँप्रति र मेरा प्राविधिक मित्र महेश सिगद्यालज्यूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै, खूब धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता आकाश नीलम गोविन्द आजका लागि यो कार्यक्रमबाट विश्राम लिन चाहन्छु। यहाँहरू सबैको भलाइ होस्। धन्यवाद, नमस्कार।